यो कार्यक्रममा हामीले उच्च शिक्षाको महत्व बारे चर्चा गर्नेछौँ। आज हामीसँग कुरा गर्न भुटानका पहिलो पीएचडी गर्ने व्यक्तिको रूपमा चिनिनु भएका डाक्टर डिएनएस ढकाल हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत। धन्यवाद। तपाईँको शिक्षाको बारेमा मात्रै कुरा गर्छौँ, तपाईँको बाल्यकालको शिक्षाबाट म सुरु गर्न चाहे। म लामीडाँडा स्कुलमा पहिला सुरु गरेको हो। त्यो स्कुल सुरु गर्दाखेरि 5 क्लाससम्म मात्रै थियो। त्यति बेला हामीसँग 70 जना स्टुडेन्ट हुन्थे। मेरा पिताजी न्याउली बाबु जानुहुन्छ होला, यो ओम प्रधानको बाबु, हजुरसँग लागेर सानो ठिका बिकाको काम उता न्याउली भुटानतिर गर्नुहुन्थ्यो। गर्दाखेरि अरूको भन्दा गाउँमा पैसा आउँथ्यो। सालिनी दसैँको समयमा आउनुहुन्थ्यो, लुगा राम्रो लाइन्थ्यो स्कुल जाँदा। म क्लास 1 थिएँ त्योभन्दा पहिले, तर 7 वर्षको मेरो पिताजी खस्नुभयो। त्यति भएपछि के भन्यो भने इन्कम सोर्स त सबै सकियो, तर त्यो पहिला लुगा फाटा लाग एक प्रकारको थियो नि। त्यहाँबाट त मेरा आमा आमैले फुपूले बनी गरेरै हुर्काएको हो, तर स्कुल जान उहाँहरूले बन्द गर्नु भएन। तर त्यति बेला गभर्मेन्टले स्कलरसिप दिएर कालिम्पोङ पढ्न पठाउँथ्यो क्या राम्रा केटाकेटीलाई। अनि हाम्रै गाउँका एउटा मधुलाल मण्डलका छोरा थिए, उनको त पावर थियो, त्यहाँ भन्छुन गएर उनका कान्छा छोरालाई पठाउनु भयो। उहाँको कनेक्सन थियो घर, मेरो त कोही थिएन। अनि मैले के सोचेँ भने अब उहाँनेरि कालिम्पोङबाट सालमा फर्केर आउँदा गभर्मेन्टको स्कलरसिपका जुत्ता बुट्टा राम्ररी लाएर आउने, हेर्दा सुकिला, आफू त एकदम खाली खुट्टा जानु छ घरमा कोदो कोदाको रोटी खाएर। अनि के लाग्यो भने अब त्यो लेभलमा पुग्न मैले के गर्नुपर्छ, मलाई त सहायता गर्नु छैन, मैले पढ्नुपर्छ। पढ्दाखेरि मैले जहिले क्लास फर्स्टमा 1 फर्स्ट मिहिनेत गरेँ, 1 to 3 गएँ, डबल प्रमोसन पाएँ। अनि 3 to 4 गएँ, 4 गएपछि 3 सालमा एकदमै पढाइ मेरो सकियो, त्यहाँ पढ्ने जग्गै छैन। अब त्यहाँ जानुपर्ने डम्फु स्कुल त्यहाँबाट जाँदाखेरि, अनि मेरो आमै हुनुहुन्थ्यो, उहाँका आफ्ना मान्छे थिए एकजना, मेरो माओली बाबु, उनका घर परमानन्द अधिकार, उनका घरमा राखेर डम्फु स्कुल 5 पढाउन जाने व्यवस्था मिलाइदिनुभयो। तर समस्या के छ भने अब डम्फु स्कुल पढ्न माओली बाबाको घरमा जाँदाखेरि उहाँहरूले पनि त बिहान बेलुका काम लाउने यो गर्ने गरेपछि सटन लेभलमा मिलेन। हजुर, नमिलेपछि अनि त्यहाँबाट म कहीँ लामीडामै पाएँ त जान्थेँ कि जस्तो लागेर थियो। त्यति बेलै एकजना सिडिओ थिए, त्यहाँका सिडिओ होइन एसडिओ थिए, उनले के भन्यो भने ढकाल म क्लास 5 फुलाउँछु के डम्फु जान्छस् आइज फर्केर भनेर, गाउँमै हुन्छ भने म जान्छु भनेर फर्केर आएँ। हजुर, तर त्यो उनले क्लास 5 खुलाएको त कहीँ बोर्डको केही स्याङ्सन रहेन रहेछ, एउटा एसडिओका हिसाब किताबमा खुलाइदिनु हो, गाउँमै खुलाउनु, गाउँमै खुलाउनु, गर्ने बित्तिकै क्लासमा त लागे तर त्यसको त्यो सर्टिफिकेटको भ्यालु भएन। कसै 5 भएपछि मैले के गर्नु पर्यो भने स्कुल छोड्नु, स्कुल छोडेर के गर्ने भन्दाखेरि गाउँका साथीहरूले रिपोर्ट पाल्थे। ल अब त्यति बेला मेरो उमेर चाहिँ 10-12 वर्षको थियो होला। अब घरमा आफ्नो समस्या छँदैथ्यो, गोठ पाल्दैन र एउटा भैँसी किनेर गोठमा बस्दाखेरि अब त्यहाँनिर के हुन्थ्यो भने त्यति बेला बाटो खुलिन्थ्यो सर्वङबाट धुपी, अनि ती लेबरलाई दुध बेच्थेँ क्या, एउटा भैँसीको दुध भएर बेच्थेँ। बेच्दाखेरि अलिअलि पैसा सैसा भयो, कहिले कहिले सर्वङ जान्थेँ। सर्वङ जाँदाखेरि सुकिला मुकिला लुगा लाएका मान्छे देख्थेँ क्या, अनि यी को हुन् भन्दाखेरि कन्ट्राक्टरका छोरा हो, म गोठामा छु, उनीहरू त सुकिला मुकिला लुगा, यो के हो, त्यो प्रेरणाले मलाई जहिले ऊ भइरहन्थ्यो। भाग्यवश के भयो भने त्यो भैँसी के भयो भने भागेर गएर बाली खाइदिएछ। बाली खाँदाखेरि यति धेरै जरिमाना तिर्नु पऱ्यो कि त्यो भैँसी हामी त्यो राख्ने सम्भव भएन, अनि घरबाट भैँसी पनि भैँसी बेचिदिएर त्यो तिर्यो। त्यति गर्दा गर्दै के भएछ भने लामीडाँडा स्कुलमा क्लास 5 अफिसियली खुलाउनु पर्छ भनेर थिम्पूबाट आदेश आएछ। हजुर, आदेश भएर आएपछि उनीहरूले क्लास 5 खुलायो। त्यति जेलमा मेरो भाइ पनि गएर क्लास 5 पुगेर छ, मेरा जुनियरहरू सबै पुगेर छन्। अब मैले त 2 वर्ष लिभ गरेर गोठमा बसेको मान्छे, हजुर,
अनि एक दिन बजार गएर चाहिँ मलाई लाज लाग्थ्यो क्या अरूलाई हेर्न, म नपढेको झुत्रो, अरू त सबै अङ्ग्रेजी बोल्छन्, मसँग त केही छँदै थिएन। अनि त्यो भएर चाहिँ एउटा बिहारको ठाकुर भन्ने सर थियो, त्यसले मेरा भाइले गर्दा चिनाइदियो, यो मेरो दाजु के गर्छु भनेको, पहिला क्लास फाइभमा पढेको, अब अन्त जान पाइनँ, अहिले त गोठ पो हेर्ने, अनि गोठ छ, गोठ पनि भइसक्यो नि त्यति, आइज स्कुलमा अब पढ्ने, यति जवान मान्छे त्यस्तो हो भन। अनि त्यहाँबाट त्यहाँ फेरि गएर स्कुल लागेँ भाइहरूसँग, अरूसँग छ क्लासमा लाग्नु, पाँचमा नि अरू पाँच, पाँचमा लागेर स्कुल पढ्दाखेरि पहिला त म जहिले लास्टमा हुन्थेँ, लास्ट एट द इन्ड अफ द इयर आई टप द क्लास, क्लास फाइभ फेरि फर्स्ट हुनु, फेरि फर्स्ट भयो। अनि फर्स्ट भएपछि के गर्नु पर्यो भने फर्स्ट त भयो नि त, पढ्न जानु कहाँ फेरि। अनि त्यति बेला भाग्यवश एकजना के गर्थ्यो भने जेबी प्रधान भन्ने यता नैनातालका भोटाङ्गेनी एसडिओ थिए, हजुर, उनलाई गएर म भने हेर्नुहोस् मेरो त यस्तो स्थिति छ, पढ्न जाउँ कहाँ, भाडा केही छैन दिने, मलाई एउटा मद्दत गरिदिनु पर्यो भन्दाखेरि उनले के भन्नु भने म एउटा चिठी लेखिदिन्छु, चिठी लेखेर तपाईँ थिम्पू गएर ओको छिरिङमा भेट्नुभयो, उसले डाइरेक्टर हुनु, उसले के गर्न सक्नुहुन्छ, कहिले गाडीमा चढेको छुइनँ, पैसा पनि छैन, चिठी त दिए तानी त, बल्ल बल्ल त्यति बेला ट्रक आउँथ्यो, त्यो ट्रकमा गएर चढेको धुपी डाँडाबाट सरुङ गरा बाटा यति भमिट आयो भनेर साथै छैन, सरुङ पुग्दै म बिमारी भएँ। तर एकजना साथीले मेरा धनबहादुर भले भने क्लास फाइभ पनि पास गरेका, उनले पनि म ओको छिरिङ भेट्न जान्छु मलाई चिठी दिएको छ भन्दा ऊ पनि जाने भएर, उनका दाजु चाहिँ बाहिर पढे लेखेका हुनाले उनले आएर हामीलाई सरुङबाट फुन्चेलिङ पुर्याइदिए। फुन्चेलिङमा पुर्याउँदाखेरि ओको छिरिङ त्यति बेला कालिम्पोङबाट फुन्चेलिङ आएका, थिम्पू जान त कहाँ बास पुस्ने पैसाको, अब त्यति बेला दुई दिन लाग्थ्यो त्यहाँ बाटो जान, यहीँ भेट्नु नि भनेर सहायता गएर भेट्दाखेरि ओको छिरिङले के लेखियो भने रिफर टु थिम्पू हाई स्कुल पढ्न भन्नु। थिम्पू हाई स्कुलमा पढ्न जाँदा त मैले कहिले जानु पर्यो, यो डिसेम्बरको कुरो हो होइन, मैले त पर्खिनु पर्यो मार्चसम्म, मार्चसम्म म के गर्ने, घर फर्केर जाउँ, पैसा छैन, मेरा साथी धनबहादुरलाई उसले रिकमेन्ड गरिदिएन, नगरेपछि उनले के गर्यो भने एउटा डन बस्को टेक्निकल स्कुल भन्ने छ फुन्चेलिङमा, अहिले त्यो अहिले उनीहरूले रिनेम गरेर आरटिआई भनेर चाहिँ एउटा इन्जिनियरिङ कलेज बनाए, त्यहाँ चाहिँ यी सल्युसन फादर्सहरूले चलाएको स्कुल थियो, हजुर, अनि उनले एडमिसन लिनका लागि फादरहरू भेट्न जाँदा उनी साथै गएँ, सबै गएँ, जाँदाखेरि उनलाई लियो लिने बित्तिकै, अनि कान्छा नेपाली भन्थ्यो तिमी चाहिँ नपढ्ने भनेर सोधौ, म पनि पढ्न भनेर आएको तर मलाई ओको छिरिङले त थिम्पू पब्लिक स्कुल जानु भनेको छ भने, त्यसो भने है त्यस्तो होइन मेरैमा पढ्ने एडमिसन दिन्छु भनौँ, थिम्पू पब्लिक स्कुल त कलापता राम्रो, डम्बसको टेक्निकल भनेको त त्यहाँनिर एउटा फाइल पनि घुट्नु पर्ने जस्तो हुन्छ, तर मैले के छ चाहिँ अब मलाई पैसा कसले दिने, कहाँ पुर्याइदिने, के को थिम्पू पब्लिक स्कुल यहाँ पाएँ त यहीँ बस्छु भनेर क्लास सिक्समा बसेँ, उसले राखिदियो, जनवरीमा बसेँ, तर तिनीहरूको फाइनल एक्जाम हुन्छ कहिले हुनुहुन्छ भने मेमा, त्यो चाहिँ समर राउटेड हो, म थिम्पू पब्लिक स्कुल पनि होइन तर जनवरीमा राखेँ, जनवरीदेखि मार्चमा गर्दा त फेरि म एकदम बसेको पास पाएँ क्या, म म्याथमा राम्रो थिएँ, गर्ने बित्तिकै म सेभेनमा गएँ, अनि अरू साथीहरूलाई पनि अब दुई तिन वर्ष अलिकति अगाडि जम्प गरेर हेरौँ, दस कक्षामा जम्पै क्या हुनुहुन्थ्यो, जम्प कसको टेक्निकल, म के भन्न चाहन्छु भने मलाई एजुकेसनको प्रेरणा दिने सल्युसन फादर्सहरू छन्, उनीहरूको सङ्गत आएपछि पढ्ने इच्छा उनीहरूले बाटो देखाइदिए, कक्षा एकदेखि दससम्म पढ्दाको एउटा साह्रै दुःख लाग्दो कुरा तपाईँ केही सम्झिनुहुन्छ अहिले? जबसम्म मलाई पढ्दाखेरि फुन्चेलिङमा डम्बसको टेक्निकल स्कुलबाट आइतबार यसरी टुरमा लान्थ्यो, एउटा दस पैसाको आइसक्रिम खाने पैसा मसँग हुँदैन थियो, अरू साथीहरूले खाँदा टुलटुल हेर्नु पर्थ्यो, त्यो सम्झिँदै तपाईँलाई दुःख लाग्छ, त्यो लेभलबाट यो पुग्नु, अहिले मसँग पैसाको त ठिकै छ, कता कता त छैन, तर पैसालाई म मान्यता दिन्न भने यी यी कुरा हेर्दाखेरि। अनि अब कक्षा एघार बाह्रको कुरा गरौँ, एघार बाह्रमा त म डन बस्को टेक्निकल स्कुलबाट गुवाहाटी युनिभर्सिटीको माध्यमबाट एज अ स्कुलबाट होइन प्राइभेट स्टुडेन्ट गरेर पास गरेँ, माने अब हामीहरूले एपियर गऱ्यौँ, गर्दाखेरि मैले फर्स्ट डिभिजन ल्याएँ, अनि ल्याउने बित्तिकै थिम्पूमा जाँदाखेरि त्यति बेला यी जिमी माइथुनले म्याम पावरको सेक्रेटरी थिए, उनले भने वाट यु वन्ट टु डु, आई वन्ट टु गो फर हायर स्टडी, उनीहरूले मलाई चण्डीगढ पठाउन खोजेको थियो, जति बेला भुटानका साथीहरू चण्डीगढ जान्थे होइन, तर मलाई चाहिँ त्यो फादरहरूले के भनेको थियो भने चण्डीगढ त नजा, तैँले गाइडेन्स फाउन्डेन्स बिग्रिन्छस्, तँ जा सिलङ,
मैले सिलोङ सेन्ट एन्थनीज कलेजमा गएर 11-12 पढेँ। त्यति बेला म युनिभर्सिटी टपर हुँ इन्डियाको लेभल नर्थ तपाईँलाई सरकारले पठाएर 11 पढ्नु, तर त्यति बेला मैले मेहनत गरेर म पनि त कम्पिट गर्ने मान्छे नि त गर्दाखेरि पहिला त अब भुटानबाट आएको हुनाले गन्दैन्थे, तर एक पोजिसन ल्याएँ नर्थ इस्टर्न हिल युनिभर्सिटीमा, जहाँनेरि द डिफरेन्स बिट्विन द फर्स्ट एन्ड मी वाज हार्डली आई थिङ्क 15 or 16 points। त्यो गरेर जब थिम्पू पुगेँ र गाइड नगर्दा कति कति समस्या आउनुपर्छ। जिङ वाइ थुङले नि थिए त्यति बेला सेक्रेटरी, न वाट यु वान्ट टु स्टडी भने अब मलाई लागेको थियो म त फर्स्ट नै हुनुपर्छ काहीँ, होइन कुन लाइनमा चाहिँ गएको छैन भने त माइनिङ इन्जिनियरिङ, ल माइनिङ इन्जिनियरिङ जान्छु भनेर मैले भनेर उनले मलाई इन्डियन स्कुल अफ माइन्समा पठाइदिए थ्रु गभर्मेन्ट अफ इन्डिया स्कलरसिप। त्यहाँ पनि सरकारले नै पठायो, सरकारले नै पठायो। तर माइनिङ पढ्दाखेरि मैले धेरै अन्डरग्राउन्ड ट्रेनिङ पनि लिएँ, एकाडेमिकली राम्रो पनि गरेँ, भरे लास्टमा अमेरिका आएर आइपुग्दाखेरि मलाई के लाग्यो भने भुटानको परिस्थिति हेर्दा इट वाज अ रङ सब्जेक्ट। पहाडमा अनि त्यहाँ तपाईँले ब्याचलर डिग्री सक्नुभयो, त्यहाँबाट के भयो तपाईँ कहाँ जानु? ब्याचलर डिग्री सकेर बिटेक लिएर 1982 म थिम्पूमा आएँ। आउने बित्तिकै मलाई ट्रेड एन्ड इन्डस्ट्री डिपार्टमेन्टमा एउटा जुनियर इन्जिनियरको रूपमा लगायो र त्यति बेला मलाई माइन डिजाइन गर्न लाग्यो, जिप्सम माइन्स त्यहाँबाट। त्यो मैले आफै डिजाइन गरेर एकजना मेजर किन्दै भन्ने थिएँ मेरो म्यानेजिङ डाइरेक्टर, ऊ र म गएर पहिला कोदालो खनेर त्यहाँ माइन्स डेभलप गऱ्यौँ। र बिट्विन 1982 to 1983 आई वाज अ माइन्स म्यानेजर देयर। तर त्यति बेलै के भयो भने मलाई के लाग्यो यो माइनिङ, आई वान्ट टु मेक एन इम्प्याक्ट अन पिपल्स लाइफ। ठिक छ, स्यालेरी राम्रो छ, ती भएका जो इम्प्लोइलाई त राम्रो गरौँ होला, तर त्यसले त मलाई लिमिटेसन दिइरहेको थियो, भित्र म त्यति खुसी थिइनँ। त्यति गर्ने बित्तिकै एउटा यो युएनयु फेलोसिप भन्ने एउटा काहीँ पेपरमा देखेँ, पेपरमा देखेर मैले अप्लाई गर्नु, म आउनु पऱ्यो यसमा तैँले सपोर्ट गर्छस् भनेर लेखेको त कोलोराडो युनिभर्सिटी कोलोराडो बोल्डरको ज्याक आइसनले उसले मलाई के लाग्यो भने वुड लाइक टु टेक यर इन्टरभ्यू, वुड लाइक टु कम टु काठमाडौँ। अनि त्यहाँ 1984 एउटा कन्फरेन्स भइरहेको थियो जहाँ मैले यो पेपर पनि, यो कति सालको कुरा हो तपाईँलाई जो कोलोराडोको 1984 यो स्कलरसिप चाहिँ तपाईँलाई गभर्मेन्टले दिएको होइन, गभर्मेन्टले दिएको होइन, यो त युनाइटेड नेसन्स युनिभर्सिटीले दिएको, गभर्मेन्टले त पठाउने पनि थिएन होला मलाई, कहाँ पठाउने, म त एउटा माइन्स म्यानेजर भएर त्यहाँ बसेको। जब यो स्कलरसिप लिएर म कोलोराडो आएँ, कोलोराडो आउने बित्तिकै जब यो संसार देखेँ त मलाई त ए बाबा यति नै त लिमिट हुने रहेनछ, मैले त पढ्नु पर्ने रहेछ। देन आई टुक टाइफल, आई टुक जिआरई, एन्ड यो कम्प्लिट गरेपछि मैले अप्लाई गरेँ कि मास्टर्स डिग्री प्रोग्राममा, एन्ड एडमिसन मलाई केमा मास्टर्स गर्नु, इकोनोमिक्स मेन्डल इकोनोमिक्स, मेन्डल इकोनोमिक्समा गर्छु भनेर अप्लाई गरेँ। गरेपछि एडमिसन दियो, एडमिसन दिएपछि मैले थिम्पूमा पाएँ। थिम्पूमा पनि मेरा सहयोगीहरू धेरै छन्, किनभने आई मस्ट एडमिट द्याट पारो पेलप छन् जो राजाका काका, उसले पनि मलाई धेरै सहयोग गरेको हो। जिङ्गी माध्यमले डाक्टर सुनम तोपी, यी सबैले दे ह्याड ए गुड इम्प्रेसन भन्ने, अनि उनीहरूले के भनेदेखि इफ यु हेभ गट द एडमिसन विल सपोर्ट यु भनेर, इट वाज फर द फर्स्ट टाइम दे आस्क युएनडिपी टु सपोर्ट अ पिएचडी प्रोग्राम फर मी। हजुर, युएनडिपीले मानेको थिएन, उनीहरूले ओभर राइड गरे यो मान्छेलाई पिएचडी प्रोग्राममा तपाईँहरूले दिनुपर्छ भन्दाखेरि युएनडिपी गिभ ए स्कलरसिप टु कन्टिन्यू मास्टर्स प्लस पिएचडी एट कोलोराडो स्कुल अफ माइन्स। अनि मास्टर सक्नुभयो, त्यहाँदेखि के गर्नु? म भन्दैछु मास्टर सक्ने बित्तिकै पिएचडी प्रोग्राममा छु नि त, ए जब त्यो पिएचडी प्रोग्राम गर्दाखेरि के लाग्यो भने यो मिनरल इकोनोमिक्स पनि त क्वाइट न्यारो हो नि त, यो पनि त्यति ब्रड होइन, अब मैले पब्लिक पोलिसी पनि पढ्नुपर्छ भनेर आई अप्लाई टु हार्वर्ड, आफै अप्लाई गरेँ। अनि हार्वर्डमा जब एडमिसन पाएपछि अनि मैले फेरि जिङ्गी वाइज दसैँ जिङ्गी वाइज थिङ्गलाई पनि लेखेँ, सनमतुकलाई पनि लेखेँ कि यो त युनिक अपर्च्युनिटी हो, मलाई त्यहाँ जान सपोर्ट गरिदिनुहोस्, आई एम गोइङ ओन्ली फर वान इयर, आई वन्ट टु टेक ए मास्टर्स फ्रम हार्वर्ड, जहाँको चाहिँ माइनर बनाएर कोलोराडो स्कुलबाट म पिएचडी लिन्छु, एन्ड दे सपोर्ट इट एन्ड त्यति गर्ने बित्तिकै युएनडिपीले त्यहाँ पनि सपोर्ट गरेर आई केम टु हार्वर्ड विथ 1989 गट ए मास्टर्स डिग्री इन पब्लिक एडमिनिस्ट्रेसन जोन एफ स्कुल, जोन एफ केनेडी स्कुल अफ गभर्मेन्ट। त्यतिखेर चाहिँ आई वेन्ट ब्याक
ब्याक गरेर मेरो पिएचडी सकेँ 1990 कहाँबाट गर्नुभयो उही कोलोराडो स्कुल अफ माइन्स गरे प्रोग्राममै थिएँ नि त त्यो सकेपछि के कारण थियो जसले गर्दा तपाईँ कहीँ रोकिनु भएन यसो कुराहरू सुन्दाखेरि तपाईँ रोकिएको देखेन पढाएन केले तपाईँलाई लगिरह्यो भाइ पहिला त क्लास फाइभ छोडेर गोठमा बसेको थियो होइन पढे लेखेका मान्छेले सुकिला लुगा लाएर छाता बोकेर गाडीमा हिँड्दा म गोठालो भएर हिँड्ने मलाई त कसैले घुम्दैन थियो नि त अनि किन ती मान्छे त्यस्तै हुँदाखेरि मेरै साथीहरू उनीहरूले पढेर काम पाएर खालि त्यो कुराले तपाईँलाई प्रेरणा लाइफमा सक्सेस गर्नुपर्छ र जुन स्थानबाट म जन्मेको थिएँ त्यो माथिल्लो लेभलमा पुग्नुपर्छ भने त एजुकेसन हो किन पढ्छन् मान्छे अब अर्को कुरो के छ भनेदेखि यो प्रेरणा पनि हो मेरो सङ्कट धेरै ठुलो भएको छ मसँग कोलोराडो आउँदाखेरि एउटा भुटानको पहिला मान्छे आएको उनीहरूले प्रमिनेन्ट फ्यामिलीहरूले इन्भाइट गर्थे खानापिना दिन घुमाउन लान्थे ती फ्यामिलीबाट मैले सिकेँ सो माई कन्ट्याक्ट माई एसोसिएसन विथ बी भेरी हाई क्लास पिपल अब उनीहरूको फ्यामिलीमा हेर्थेँ नि त के गर्छन् मेरो छोरो हार्वर्डमा छ प्रिन्सटनमा छ विचेको भेरी प्राय भन्ने कुरा आउँथ्यो नि त त्यसैले गर्दा मेरो जिन्दगीमा के भयो भने आई सुड रिच टु द्याट स्टेज टुडे आई रिग्रेट द्याट आई डिन्ट टप हार्वर्ड आई सुड ह्याभ टप आई डिन्ट वर्क लिटल हार्ड म अलिकति मेजरली भएँ त्यो मान्छेले जब अपर्च्युनिटी पाउँछ नि त्यति बेला फुल ब्लाउन जानुपर्छ त्यो लिनका लागि जब यु ब्याकवर्ड यु नेभर गेट द स्कलरसिप हुन त अहिले अर्निङमा त केही परिवर्तन आउने थिएन होला र पनि आई वाज ए हार्वर्ड स्कलर बट आई मस्ट से फ्रम भुटान आई थिङ्क आई वाज द फर्स्ट पर्सन आई स्कलर टु हार्वर्ड लॉ स्कुल टु देयर आर सो मेनी थिङ्स आई हेभ डन विच आर नट रेकर्डेड एन्ड इफ समबडी डज ए रिसर्च दे विल फाइन्ड तपाईँ भुटानको पहिलो पिएचडी गर्ने व्यक्तिको रूपमा पनि चिनिनुहुन्छ अघि भन्नुभयो त्यो के आइसक्रिम खान नसकेको 10 पैसा तिरेर अनि अहिलेको स्थिति तपाईँ जहाँ जुन स्ट्याटस छ त्यो हेर्दाखेरि कस्तो लाग्छ मलाई के लाग्थ्यो भने लामी डाँडाबाट मैले पढ्दाखेरि हाम्रो ढकाल माइलो पढ्दैछ केही गर्छ समाजलाई भन्ने उनीहरूको एउटा आशा थियो मेरो फ्यामिली मात्रै होइन गाउँको पनि म देशमा जब फर्स्ट पिएचडी लिएर गरेँ त्यो देशैले म पनि एउटा आशा गरेको थिएँ कि हि इज ए सेल्फ मेड म्यान कम्स फ्रम द भिलेज हि विल डु समथिङ गुड फर द कन्ट्री त्यही प्रेरणाले गर्दाखेरि जब देश समाजमा आयो मैले कहीँ गएर वर्ल्ड ब्याङ्कको एडिबीको काम लिन दे हेभ इन्भाइटेड मी आई वुड हेभ अर्न से प्लस $150,000 इयर एउटा केटी लिए गर्थेँ होला छोराछोरी भन्थे होला म त्यसैमा बोल्थेँ होला तर त्यो मैले भन्न समाजलाई समस्या परेको छ यति बेला मैले रिया गर्ने भने मैले पढेको के फाइदा हो आखिरी हार्वर्डले डिग्री दिँदाखेरि चाहिँ भेरिटास भनेको बिलिभ इन ट्रुथ एन्ड स्ट्यान्ड फर द ट्रुथ इफ यु आर स्ट्यान्डिङ अन द ट्रुथ द्याट विल बी द ग्रेटेस्ट कन्ट्रिब्युसन त्यही कारणले मैले डिभाइड गरेँ अब यो लास्ट 20 इयर्ससम्म के गर्थेँ भने भाइ म हार्डली आएर 1 महिना 1.5 महिना काम गर्थेँ त्यही पैसाले म आफ्नो जिन्दगी पनि चलाउँथेँ मेरो फ्यामिलीलाई पनि सपोर्ट गरेर यो स्थानमा पुर्याइदिने अरू धेरैले त गर्न सकेन बट आई तपाईँको स्थानमा तपाईँको स्ट्याटस लिनको लागि एउटा कुनै पनि फ्याक्टर जसले चाहिँ मोटिभेट गर्छ मान्छेलाई जस्तो लाग्छ के त्यो एउटा फ्याक्टर छ आई थिङ्क 3P आई से जो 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 3P भनेको प्युरिटी इन माइन्ड कसैले नराम्रो भन्दा पनि नराम्रो नदेख्नु थिङ्क अलवेज गुड पोजिटिभ पेसेन्स ह्याभ पेसेन्स डोन्ट रस टु गेट द रिजल्ट एन्ड पर्सिभरेन्स इफ यु अडप्ट दिस 3 प्रिन्सिपल इन लाइफ आई एम स्योर यु विल रिच वाट एभर इज योर ड्रिम द डे यु फेल इन वान अफ द थिङ्स समटाइम्स प्रब्लम आइहाल्छ र मलाई के लाग्छ भने सबभन्दा सर्वश्रेष्ठ त माइन्ड क्लियर हुनु पऱ्यो के गर्न चाहँदैछु एन्ड डोन्ट एक्सपेक्ट एनी रिजल्ट वाट नेगेटिभ पोजिटिभ लेट देम एनीबडी राइट डजन्ट म्याटर इट इज देयर प्रब्लम इट इज नट योर प्रब्लम पर्सिभ ह्याभ पेसेन्स एन्ड पर्सिभ योर वर्क आउट द्याट विल रिच यु टु द डेस्टिनेसन द्याट विल रिच यु टु द डेस्टिनेसन देयर इज नो क्वेशन एन्ड आई ह्याभ अलवेज पोजिटिभ थट डोन्ट गो नेगेटिभ फर एनीबडी म त के भन्छु भने इट्स सुड बी द इन्टलेक्चुअल रेस्पोन्सिबिलिटी एनीबडी क्रेडिट दिने ठाउँमा सही ठाउँमा थियो भने शत्रुले पनि गरेको सही भनेर भन्न सक्नु पऱ्यो त्यसैलाई मात्रै प्युरिटी अफ माइन्ड भन्छ बायस ओपिनियन हुनु भयो
जबसम्म मान्छे त्यो स्टेजमा पुग्दैन आई थिङ्क देयर विल बी अलवेज एन अदर वी बिल्ड इन द बायस एन्ड ऑल काइन्ड्स अफ थिंग्स कम्स तपाईँ कतिवटा देश घुम्नु भएको छ आई थिङ्क गिनिज बुक अफ रेकर्डमा आई सुड इन्टर एज ए फर्स्ट पर्सन ट्राभल डकुमेन्टमा 32 कन्ट्रिज भिजिट गरेको न कोही संसारमा आज ट्राभल डकुमेन्टमा 32 देश घुमेको मान्छे छैन होला 32 घुमिसक्नु घुमिसक्नु ट्राभल डकुमेन्टमा कुनै देशले पनि उनीहरूका लागि त पासपोर्टै चाहिन्छ होइन र हुन्छन् होला सबैले संसारभरि घुमिसकेको होला तर उनीहरूको त पासपोर्ट छ इज्जत त्यो देश बिहाइन्ड छ इज्जतको साथ मलाई त उनीहरूले मेरो आँखामा हेरेर मेरो क्वालिफिकेसन हेरेर यो मान्छेले अप्ठ्यारो गर्दैन भनेर उनीहरूले मलाई भित्र इन्टर गर्न दिएको छ काम गर्न दिएको छ आई थिङ्क द्याट आई टेक इट एज ए ग्रेट प्राइड एन्ड ग्रेट सक्सेस इन माई लाइफ मान्छेले किन उच्च शिक्षा लिन तयार हुन्छ किन लिन्छ एउटा त इन्कम पनि हो अर्को सेटिस्फ्याक्सन पनि अबको संसार खालि यो शिक्षाकै आधारमा बाँच्ने गर्छ काम गर्नका लागि त आज रोबोट बनिसके चाइनामा त एउटा फ्याक्ट्री बनिसक्यो कि सबै फ्याक्ट्री नै रोबोटले चलाउँदैछ सो देयर फोर ओन्ली थिङ द्याट इज द्याट विल बी रेस्पेक्टेड एन्ड द्याट विल रिच सम एजुकेसन एन्ड एजुकेसनको त आफ्नो स्ट्यान्डर्ड छ नि त Every education has a professional society. You have to qualify, you have to pass, you have to update. Standard banaksa aaja sansar le to pahila ko jasto chha. Ra samaj ma ke garchu bhannu athawa samaj kai afulai kehi satisfaction dinu chha bhanne ta kehi thos contribution garne hunu huncha ni either to yourself, to your family or to the society or to the country. यो कुरा मलाई एजुकेसनले मात्रै एजुकेसनले चाहिँ धेरै दिन्छ जस्तो लाग्छ हुन त अरू पनि माथि मलाई पढेर भनेपछि सक्नुभयो तपाईँले पढ्न मेरा लागि कसरी सक्ने मैले हिजो अस्ति भनिनँ एक महिना यहाँनिर क्लासमा बसेर ट्रेनिङ इट इज नट अ क्वालिफिकेसन आइएम नट गेटिङ पिएचडी बट आई पास सर्टन प्रोफेसनल एक्जाम रिटन एक्जाम अहिले त्यो किन गरेँ भन्दाखेरि अरूको लेभलमा आउनका लागि म त क्यामोदी घुमिरहेको थिएँ होइन एक्टिभिस्ट भएर त्यो लेभलमा बिहाइन्ड थिएँ आई हेभ टु क्याच अप टु डु द्याट यु हेभ टु गो ब्याक टु स्कुल स्कुल इज अ ग्रेट प्लेस टु गो एन्ड लर्न एन्ड बी एट द सेम लेभल अदर्स अरूले भनेको कुरा बुझ्न सक्छन् द्याट इज सेल्फ इज अ ग्रेट सेटिसफ्याक्सन होइन आज संसार यति डाइनामिक्स चाहिँ यहाँ पुगिसकिरहेछ यो कुरालाई बुझ्न पाउनु त ठुलो कुरो होइन त्यस कारणले भाइ मेरो प्रेरणा त त्यही हो कि इफ यु आर एनिवेयर इन द फिल्ड You have to be at the top. No second. Try for the top. तपाईँ टप पनि हुनुभयो धेरै ठाउँमा अधिकांश ठाउँमा 32 देश घुम्नुभयो धेरै कुरा गर्नुभयो तपाईँ अलिक धार्मिक पनि हुनुहुन्छ भनेर सुनेको छु म किन तपाईँ चाहिँ अझै हाम्रो धर्ममा अडिरहनु भएको यो मान्छेका जिन्दगीको ऊर्जा नै एउटा स्पिरिचुअल पावर आज म यो स्थानमा पुगेँ म जताभावी पात जस्तै यताउतो ढके भए पुग्ने थिइनँ त्यो एनर्जी नै मलाई त्यो स्पिरिचुअल पावरले दिन्छ र द्याट इज पार्ट एन्ड पार्सल अफ माई लाइफ एन्ड द्याट इज माई एसेट आई डोन्ट वन्ट टु से हिन्दुइजम इज द ओन्ली गुड इस्लाम इज ब्याड अर द क्रिस्चियन इज लिटल डिफरेन्ट अल रिलिजन्स आर सेम बट आई एम कम्फर्टेबल फ्रम द ब्याकग्राउन्ड बट आई कम एन्ड आई बिल्ड त्यस कारणले म केही एडभाइस गर्छु भने फ्युचर जेनेरेसनलाई डोन्ट फर्गेट युर रुट्स रुट्स इज भेरी इम्पोर्टेन्ट यु आर इन ए ग्रेट कन्ट्रिज यु हेभ अल अपर्च्युनिटिज एट द एन्ड अफ द डे इफ यु फर्गेट युर रुट्स यु विल बी अ हलो पर्सन यु मे नट गो द्याट्स फाइन यु मे नट गो टु भुटान यु मे नट गो टु इन्डिया यु मे नट गो टु नेपाल But at least remember the roots. Take a vacation and go and visit. And that gives you extra energy to move forward in life. Very good. In life opportunity. Any opportunity. Well, on the other hand, I mean, एउटा निजी कुरा जस्तो पनि हो यत्रो सफलता हात पार्नुभयो यत्र देश घुम्नुभयो विदेश घुम्नुभयो सबै कुरा गर्नुभयो बिहा गर्ने सोच्नु हुनुहुन्छ अहिले त मैले जहिले जस्तै म बिहा नगर्ने होइन गर्ने मान्छे हुँ अझै पनि म गर्न सक्छु तर मेरो भावना बुझेर यो लेभलमा म साथ दिने मान्छे चाहियो नि त काम धेरै गर्नु पर्छ धेरै ठाउँमा पुग्नुपर्ने छ आज एउटी
कुनै केटीलाई हात दिएर मैले बिहे गरेँ, उनको डाइरेक्सन अर्कै छ भने दिनै पिछेको झगडा मात्रै हुन्छ होइन। म त मेरो लक्ष्य धुलेवाला छैन, म त अगाडि बढिरहन्छु। इफ देयर इज समवन इन लाइफ हु कुड से आई एम विथ यु टु फ्लाई एन्ड आई वेयर थ्री ह्याट्स, वान आई एम ए हाइली कम्पिटेटिभ प्रोफेसनल, सेकेन्ड आई एम ए भेरी स्पिरिचुअल पर्सन, थर्ड आई वेयर पोलिटिकल ह्याट टु। सो यस यो सबलाई कुरा ध्यान दिएर जो मान्छेले आज मलाई साथ दिन चाहन्छ, म त एकदम स्वीकार छु। अझै पनि मेरो 20-30 वर्ष बाँच्नु छ, अगाडि बढ्नु छ, होइन सायद उहाँको लाइफमा म पोजिटिभ कन्ट्रिब्युसन पनि गर्छु होला। त्यो त्यो लेभलको मान्छे पाउन सक्नु पऱ्यो नि त, त्यो लेभलको भावना भएको त्यो मलाई लाग्छ इट्स भेरी डिफिकल्ट टु फाइन्ड अनलेस समबडी ह्याज गन थ्रु द प्रोसेस एन्ड सी। And you have to remember that someone who has come to the village, who has gone to Harvard, who is flexible to sleep in the most hopeless hotel in Japa, and who is comfortable sleeping in a 5-star hotel in Washington DC, you have to elasticity in life adjust your side to jol le mero life pattern huna chahaleja to prepare hun paryo ni ta mentally. Yo garna ka lagi हाम्रा समाजमा छन् कि छैन, त्यो अर्को कुरो, अर्का समाजका मान्छेले त्यो प्रकारको रेस्पोन्सिबिलिटी न मसँग चाहन्छ कि चाहँदैन, म त मैले भनिहालेँ आई हेभ डिफरेन्ट हार्ट्स डिफरेन्ट जेनेरेसन। बट वाट आई से इज द्याट आई थिङ्क इन अमेरिका इफ यु हेभ फोर ह्यान्ड एन्ड इफ यु गेट ए राइट पर्सन यर पेस अफ डेभलपमेन्ट इज मच मच बेटर देन जस्ट बिङ सिङ्गल एन्ड अलोन, द्याट इज यु। यहाँको जोडी बाँधियोस् मेरो शुभकामना। हामी कार्यक्रम अन्त्यतिर आएका छौँ, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, यहाँको शैक्षिक यात्राको बारेमा प्रगतिको बारेमा कुरा गर्नुभयो, बडो खुसी लाग्यो। उहाँ हुनुहुन्थ्यो डाक्टर टिएनएस ढकाल, भुटानका पहिलो पिएचडी गर्ने व्यक्तिको रूपमा चिनिनुभएका। म प्रस्तुत टिपी मिश्रा, अनि मलाई प्राविधिकमा साथ दिइरहनुहुने अर्जुन प्रधान। आजको कार्यक्रम हामी यहीँ अन्त्य गर्छौँ। धन्यवाद, धेरै धेरै धन्यवाद टिपी भाइ। मैले धेरै पर्सनल कुरा भने यो म भन्न पनि चाहन्थेँ कि यसले सायद क्लियर होस् मान्छेका दिमागमा, यो मान्छे को छ, के थियो र कहाँ पुग्यो, अब कहाँ जाँदैछ, एक प्रकारले गर्दा यो काहीँ पुग्न थालेको कुरो। थ्याङ्क यू, थ्याङ्क यू सो मच।